अनलाइन टेलिभिजन रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष सम्बन्धी जानकारीमा बिहिबार जन्मेका व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा म छोटो जानकारी गराउन गइरहेको छु। तपाईँ बृहस्पतिबार जन्मनुभएको छ भने त्यस्तो खालको व्यक्तिको स्वभाव अत्यन्त धनवान हुने, विद्यामा उन्नति गरिने र धेरै प्रकारका गुण भएको तथा राजाको प्रिय हुने र लोकप्रिय व्यक्तिका रूपमा चिनिन्छ र यसरी त्यस्ता व्यक्तिहरू अत्यन्त प्रभावशाली हुन्छन् र विद्वान हुन्छन् र अर्थी उपदेश दिनको लागि अत्यन्त सिपालु मानिन्छन्। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि प्रथमत मेष राशिको पालो। तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा हुने, आफन्तजनमा मनमुटावको योग देखिए पनि साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ। वृष राशि। तपाईँको साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख तथा बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, तपाईँका सम्पूर्ण कार्यमा बाधा हुने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग मिल्ने, मित्रलाभ हुने, कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नतिको योग परे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट पुग्ने योग रहेको छ। कर्कट राशि। तपाईँको यो साता स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने, व्यवसायमा प्रगति गरिने, जग्गा जमिनको कार्यमा सफलता मिल्ने तथा आर्थिक रूपमा समेत सुधारको योग रहेको देखिन्छ। सिंह राशि। साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने धनलाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने तथा सम्मानमा समेत लाभ हुने योग रहेको छ। कन्या राशि। साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापारमा प्रगति गरिने, जागिरमा लाभ हुने, स्वास्थ्यमा सुधारको योग परे पनि साताको मध्यतिर भने मानहानि हुने, खर्च बढ्ने, शत्रुबाट कष्ट पाउने योग रहेको छ। तुला राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। वृश्चिक राशि। तपाईँको यो साता सफल रहेको छ। भाग्यमा उन्नति गरिने, सामाजिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, सन्तानबाट लाभ हुने, मित्रबाट सहयोग गर्ने र सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरुमा खर्च बढ्ने, सम्मानमा हानि पुग्ने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने भाग्यमा उन्नति गरिने, लाभ हुने, सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापारमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। मकर राशि। साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट लाभ हुने, पारिवारिक रूपमा सुख बढ्ने योग रहे पनि, भाग्यमा उन्नति हुने योग रहे पनि साताको मध्यतिर भने शरीरमा पीडा बढ्ने, खर्च बढ्ने र असफलता बढ्ने योग रहेको छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा हुने, खर्चमा वृद्धि हुने, मानभङ्गको योग परे पनि
परिवारमा रोग पीडा भए पनि साताको मध्यतिर भने दाम्पत्य जीवनमा सफलता मिल्ने र मित्रबाट पनि सहयोग पुग्ने योग रहेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सन्तानबाट सुख मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, धनलाभ तथा कार्यमा सफलता हुने योग देखिए पनि साताको मध्यतिर भने झैझगडा बढ्ने, शत्रुबाट पीडा पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातो पार्टी .com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, यो हप्ता तपाईँको मङ्गलमय बन्नुहोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।